दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज खुसी दिवस। दक्षिण एसियाकै सबैभन्दा खुसीको दर्जा पाएको नेपाल अनि यहीँबाट सञ्चालनमा रहेको एउटा सञ्चार माध्यम यो टेलिभिजनको पर्दाबाट मलाई निराशाका कुरा गर्न पटक्कै मन छैन। तर आँखा चिम्म गरे पनि, मुख टम्म टाले पनि, कान टम्म थुने पनि देशमा निराशा र अराजकताका पोकाहरूका हामी भलभाती नै जानकार छौँ। पासपोर्टमा बनाउन राजधानी विभागमा लागेको लाइनमा 5 घण्टादेखि भोकै र तिर्खै क्वालिटी परेका ओठमा फिस्स देखिने आँसुलाई हामीले खुसी मानिरहेका त छैनौँ। म्यादी प्रहरीमा भर्ना हुन लाइनमा बसेका युवा युवती, बच्चासहित आएका आमाहरूका बेवास्तामा हाँसिएको हाँसोमा त हामीले खुसी देखेका होइनौँ कि लाइसेन्स बनाउने भिडमा, राष्ट्रिय परिचय पत्र बनाउने भिडमा, अस्पताल नपुग्दै मरिदिएर ऋण बोक्नबाट खुसी हुनु परेको बाध्यतामा त खुसी देखेका छैनौँ कि रामबहादुर बाकसमा प्याक भएर फर्किँदा बालबाल बाँचेको श्यामबहादुरको कथाको खुसीमा त हामीले खुसी देखेका होइनौँ। यस्ता प्रश्न गर्न नचाहेर पनि परिरहेको छ। किनभने हाम्रो भाग्य र भविष्य जोडिएको निर्वाचनका लागि नेताहरू पुनः हामीले प्रश्न गर्ने पहुँचमा लाज छोप्दै आइपुगेका छन्। आजको एबिसी चेकमा हामी सरकारले देखेको खुसी र भोगाईको वास्तविकता खोज्ने प्रयास गर्नेछौँ। अर्थात् सरकारले भनिरहेको खुसी र यथार्थको खाडल पहिल्याउने कोसिस गर्नेछौँ। प्रसङ्ग सुरु गरौँ स्थानीय तह निर्वाचनमा म्यादी प्रहरीको भर्ना खुलेपछिको दृश्यबाट। यो दृश्य महानगरीय प्रहरी परिसर काठमाडौँको हो, जहाँ म्यादी प्रहरीमा भर्ना हुने युवा युवतीको भिड लागेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीको भर्ना आह्वान गरेको छ। उक्त आह्वान अनुसार काठमाडौँ उपत्यकामा आजदेखि दरखास्त बुझ्ने कार्य भइरहेको छ। काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरमा आज एकै दिन भर्नाका लागि दरखास्त लिने काम धमाधम भयो। 1 लाख जना म्यादी प्रहरीका लागि नेपाल प्रहरीले दरखास्त आह्वान गरेको छ, जसमा दरखास्त दिनेको सङ्ख्या दोब्बर हुने सक्नेमा शङ्का गर्ने ठाउँ छैन। चैत 11 गतेसम्म आवेदन दिने समय रहे पनि आज पहिलो दिन नै काठमाडौँको टेकु स्थित महानगरीय प्रहरी परिसर काठमाडौँ कार्यालयमा आवेदन दिनेहरूको लर्को नै लागेको थियो। दरखास्त दिन युवा विद्यार्थीहरूसँगै युवतीहरूको पनि बाक्लो उपस्थिति देखिएको थियो। टेकु परिसरको बाहिरसम्म लामो लाइन लागेको थियो। म्यादी प्रहरीका लागि 18 देखि 54 वर्षसम्मका नागरिकले आवेदन दिन सक्ने प्रावधान छ। प्रहरी प्रधान कार्यालयका अनुसार म्यादी प्रहरीको तलब 30,240 रुपियाँ, खाद्यान्न बापत एकमुष्ट 7,200 र पोसाक तथा अन्य सामान खरिद गर्न 6,000 रुपियाँ तोकिएको छ, जसलाई धेरै ठुलो अवसरका रूपमा हामीले नमान्दा हुन्छ। यो हामीले त्यो कारणले प्रष्टाइरहेका छौँ। छोटै समय भए पनि रोजगारी पाइने तथा राम्रै कमाइ पनि हुने देखिएपछि म्यादीमा भर्ना हुन आएका केही युवाहरू यो अवसर भएको बताइरहेका छन्। यहाँ आएका अधिकांशको बुझाइमा यो लाइनको मुख्य कारण बेरोजगारी नै हो। भिडमा भेटिएकाहरूमध्ये केहीले भने अहिले जनता जे पाइन्छ त्यही काम गरिरहेको र यो अवसर राम्रो देखेर आएको बताएका छन्। केहीले देशलाई योगदान दिन सकिने आदर्शका कुरा पनि सुनाए। तर उनीहरूलाई थाहा छ भोटभन्दा 1 महिने जागिर उनीहरूका लागि बढी महत्त्वपूर्ण छ। तर यहाँ पनि पावर नै चल्ने गरेको गुनासो गर्नेहरू पनि भेटिए। अनि नुवाकोट लगायतका जिल्लाबाट आएर फर्म भर्ने समय सकिसकेको खबरले दुखी हुनेहरू पनि भेटिए। किनभने फर्म नपाएका कारण अब आज होटलमा बस्ने खर्च उनीहरूले थप गर्नुपर्ने भएको छ। उनीहरूको खर्च थप भएको छ। त्यहाँ वो दिदीलाई हेर्नु कि त्यो आफ्नो गोजीमा फर्म कम्तीमा 10 वटा राखेको छ भोलिको लागि, तर उसले फर्म दिइरहेको छैन। सबभन्दा ठुलो समस्या भनेको हाम्रो बेरोजगारी हो। यो कति 4 वर्षपछि फर्स्ट टाइम त एउटा म्यादी प्रहरीको 1 लाख जति भ्याकेन्सी खुलेको छ। किनकि हाम्रो जबसम्म रोजगारी सृजना हुन सक्दैन भने हाम्रो युवकहरू हम जस्तै सबैजनाले यस्तै घुम्छ। किनकि एकचोटि सालमा हाम्रो 2-3-4 सालमा यो सर्ट टाइमको लागि अलिकति मेहनत गरेर आफ्नो केही गरेर भनेर
पैसा कमाउनको लागि म लास्ट यो रहेछ। यहाँ सोर्स म हेरिरहेको छु लागिरहेको छ, जुन प्रहरी यहाँ ड्युटीमा हुनुहुन्छ नि त्यो मान्छेको आफ्नो मान्छे आइरहेछ भने कल गरेर भित्रबाट शिविरबाट, त्यो शिविर छ नि अस्थायी शिविर, त्यो भित्रबाट फर्म च्यातेर उहाँलाई दिइरहेछ, फर्म भरेर मजासँग लाइनमा बसिरहेछ, तर बाहिरको मान्छेहरूलाई दिइरहेकै छैन। इच्छा चाहिँ अब यसमा अलिकति पछि गएर अलिकति राम्रो नि भन्नाले अलिकति अहिलेलाई फेसिलिटी पनि देखियो अनि लागौँ भनेर नै एउटा यो बेरोजगारीको नि हो अनि अर्को आकर्षण पनि हो। खास गरी चाहिँ मेन चाहिँ आकर्षण नै जस्तो पनि देखिन्छ। खास गरी चाहिँ बेरोजगार त अब केही न केही त गरिरहेकै हुन्छन्, यत्तिकै त बसिरहेको हुँदैन। तैपनि अब यसमा चाहिँ मान्छेको अलि रुचि भएर नै यो चाहिँ अब एउटा केही प्लेटफर्म मिल्छ कि पछि गएर योबाट भनेर पनि हो। हजुर पाएन फर्म त अब यो डिमान्ड अनुसार दिनुपर्ने नि हो। खास गरी चाहिँ मलाई चाहिँ जबसम्म लाग्छ मान्छेले अरूले यहाँ अब बुझाउन चाहिँ टाइम छैन भनेर चाहिँ अलि बन्द गरिदिनु चाहिँ राम्रो होइन जस्तो लाग्छ। किनकि जति डिमान्ड छ उति त फर्म बाँड्दै त भएन नि। अब कहाँदेखिबाट दुःख गरेर मान्छे आइरहेको हुन्छ यहाँ। खर्च भन्नाले अब भयो अहिले नै भइसक्यो, 35,000 भइसक्यो। गर्दा अब त्यही हो नि, आज बस्ने अब भोलि गर्दा कति भोलि पनि भ्यायो भने त भ्याइहाल्यो, नत्र भने एक दिन बस्नु पऱ्यो। गर्दा त्यस्तै हो, 4-5 हजार त यसै नै जाला। यहाँ 51औं वसन्त टेकेकाहरू पनि छन्, जुन निर्वाचनमा उनीहरू केही महिने जागिरमा खटिँदैछन्। त्यहीबाट निर्वाचित भएकाहरूको नालायकीले बेरोजगारको भिड बढेको नबुझेकाहरू पनि छन्। रोजगारका नाममा झार उखल्ने काम लाउने र त्यहाँ पनि आफ्ना कार्यकर्ता मात्र भर्ती हुन पाउने र संविधानको मौलिक हकमै लेखिएको रोजगारीको हक खोसिरहेको नबुझ्नेहरू पनि छन्। यही 4 वर्षमा भए पनि कम्तीमा निर्वाचन हुन्छ र केही दिनको जागिर पाइन्छ भन्ने खुसी व्यक्त गर्नेहरू पनि छन्। अब यत्रो भिड हेर्नु न, भिड भइरहेछ बेरोजगारीले नै हो। हामी पनि उहाँदेखिबाट बिहान 8 बजे उठेर देखिबाट हिँडेको, अब 12-1 बजे यहाँ आइदियो। अप्ठ्यारो भयो बेरोजगारीकै कारणले नै हो यहाँ आएको। घरमा फुर्सद भएको सिजनमा यसो काम पनि हुन्छ, अलिअलि आर्थिक अवस्था पनि अलिअलि हुन्छ भन्ने हिसाबले भोट हाल्नुभन्दा पनि घरमा आर्थिक अवस्था पनि अब कमजोर हुने, पहिला पेट पाल्नु पऱ्यो नि भोट भन्दा नि पेट पाल्नु पऱ्यो नि, त्यही भएको। यो काठमाडौँको बसाइले हो, यहाँको महँगी धेरै अनि एकदम समस्या भएर लाउनु त एकै महिनामा पनि गरौँ भनेर। बेरोजगारी भनेर बुझ्छु मैले, हेर्नुहोस् अरू बेला मिठा कुरा गर्ने हो अनि आफ्नो काम सकेपछि कसैले नहेर्ने, वास्तै नगर्ने, यो चाहिँ अलि नभएको जस्तो लाग्छ मलाई। किनभने आफ्नो काम सकेर पनि व्यवस्थित गरिदियो भने यति धेरै बेरोजगारी भिड त हुने थिएन। बुढेसकालमा यताउता काम गर्न जाउँ भने पनि अब त्यति सकिँदैन। यसमा त बरु अब आफ्नो शरीर पनि अलिकति फिजिकल युक्तै छ होइन, यसो दौडधुप गर्न सकिन्छ, बोल्न पनि अब 2-4 शब्द जान्ने यसो धेरै नजाने पनि, त्यही भएर यसो इच्छुक भयो। बेरोजगारीको पीडा हो नि वास्तवमा, नत्र त यो जब 1-1.5 महिनाको जागिर खाएर हामीलाई कति नै पुग्छ र वास्तवमा। तर अब नहुनुभन्दा कानुनमा बेस भन्दा जस्तै यो भोट दिएर पनि कुन नेताले कसले के जुन जोगी आए पनि कानै चिरेको भन्दा जस्तो भोलि जुन सत्तामा गएर पनि आखिर त्यही हो तिनीहरूको रिलेसन। एउटाले ल मैले खेदे जस्तो गर्छु त कुदे जस्तो गर, मैले कुटे जस्तो गर्छु तैँले आँसु पुछे जस्तो गर भन्ने मात्रै। यो त आम युवा युवती र विशेषतः काम गर्न सक्ने कर्मठ युवाहरूको हालत देखाउने एउटा सानो प्रतिनिधि घटना मात्रै हो। यो ऐना हो, त्यहाँ प्रष्ट रूपमा समाजका विभिन्न दर्पणहरू देखिरहेका थिए। आज खुसी दिवस मनाइरहँदा मानिसहरू महँगीमा कसरी पिल्सिरहेका छन्, रोजगारीमा कसरी पिल्सिरहेका छन्, कसरी फिस्सा हाँसेर आफ्नो दुःख लुकाइरहेका छन्, कसरी 51औं वसन्त पार गर्दाखेरि पनि सानो रोजगारीको खोजीमा छन्। यो सम्पूर्णको ऐना थियो, जहाँबाट नेताहरूको समृद्धिको गफले यथार्थमा कति खुसी ल्याएको छ भन्ने चित्र प्रष्ट देखिरहेको छ। जबकि सरकार हजारौं कर्मचारीको खाली पोस्ट राखेर एकातर्फ बेरोजगारी बढाइरहेको छ भने अर्कातर्फ कर्मचारी अपुगका नाममा तिनै जनतालाई घन्टौं लाइनमा बसाइरहेको छ। वर्षौं तयारी गरेर परीक्षा नै नभएपछि लोकसेवा तयारी गर्नेहरूको पनि निराशा उस्तै छ। यो खुसीको एउटा पाटो भयो। अब कुरा गरौँ व्यापारीका। देशको अर्थतन्त्र चलायमान बनाउन अतुलनीय भूमिका खेल्ने निजी क्षेत्र, राज्य र सरकारको प्रमुख आर्थिक सल्लाहकार केन्द्रीय बैंकसँग महिनौदेखि गुनासो पोखिरहेको छ। अर्थतन्त्र बचाउन निजी क्षेत्रलाई खुसी बनाउनु राज्यको प्रमुख दायित्व हो, तर राजनीतिको भूमरीमा फँसेको अर्थ मन्त्रालय र केन्द्रीय बैंकले निजी क्षेत्र खुसी बनाउन सकेका छैनन्।
जसका कारण उद्योगी व्यापारी पलायन हुने सम्भावना बढ्दै गएको छ भने देशको अर्थतन्त्र डामाडोल छ। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको बागडोर सम्हालेदेखि नै देशको अर्थतन्त्र निरन्तर ओह्रालो गतिमा छ। उनीहरूसँग राजनीतिक दलहरूदेखि व्यापारी उद्योगी तथा नागरिकसम्म खुसी छैनन्। उनका नीति र व्यवहारदेखि निजी क्षेत्र सन्तुष्ट छैन। उनीहरूले भनिरहेका छन् अर्थतन्त्रको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको छ। पछिल्लो समय बजारमा तरलतामा भएकाले उद्योगी थला परेका छन्। निजी क्षेत्रको मनोबल एकदमै खस्केको अवस्था रहेको छ र यस्तो अवस्था मैले पहिला देखेको छैन। हामीले विभिन्न पहिला पनि चुनौतीहरू नदेखेको होइन। भूकम्पमा थियो या राजनैतिक परिवर्तनको समयमा हाम्रो श्रम सम्बन्ध बिग्रेको सम्बन्धमा या भारतले जब नाकाबन्दी गरेको थियो, यस्ता किसिमका विभिन्न चुनौतीहरू हामीले देखेका थियौँ। तर अहिलेको जुन चुनौती रहेको छ यो पक्कै पनि यो चुनौतीले अहिले निजी क्षेत्रको मनोबल खस्काएको छ। हजुरको यता केरुङबाट हाले पनि त्यस्तै नै छ। यो भन्सार एकदम या त सरकारले गरेर या यो त्यहाँको कर्मचारीले गरेर या चाइनाले गरेर यो हामीलाई एकदम सहज रूपले वातावरण आउने जाने वातावरण दुईतिरको जताबाट भए पनि एकतिरको भए पनि त अब हामीलाई सहज भइदिए त राम्रोसँग सामान आए त हामीले त बेच्न त पाउँथ्यौँ। राष्ट्र ब्याङ्कले हामी साना मझौला व्यापारीहरूलाई अलि अप्ठ्यारो पारेको परिस्थिति छ। खास गरी भन्सार विभागमा सामान सहज रूपमा आएको छैन। अहिले यो एलसी लगायतका यी तमाम कुराहरूलाई हामीलाई चाहिँ समस्या पारेको छ। सरकार त आफै नाङ्गो छ कि पहल गर्छ सरकार? सबै थोप्रो उपभोक्ताले लगाएर राख्ने हो, सरकारले के पनि गर्दैन। एकदम धराशय अवस्था छ व्यापार। अब त्यसलाई बयान गर्नै सक्दैन। कुन कुराबाट बयान गर्नु? हामीले आज खुसी दिवस मनाइरहँदा नागरिकका कुरा हेरौँ, बेरोजगारीका कुरा हेरौँ, व्यापारीका कुरा हेरौँ। अब हाम्रा नेतातिर हेरौँ। यो अवस्थाका विषयमा कुनै पनि दिन संसदमा यो विषय उठेन। राजनीतिक दलको झगडा विवाद र बहसको विषय यो बन्न सकेन। आफ्नो राजनीतिक स्वार्थका कारण एमाले संसद बन्धक बनायो भने सत्ता घटकहरूलाई पनि त्यसले थोरै पनि छुएन। सत्ता स्वार्थका लागि सडकमा यहाँ छौँ भन्नेहरूले पनि जनताका लागि कहाँ छन् भन्ने देखाउन सकेनन्, उत्तर दिन सकेनन्। अरू त अरू, अब स्थानीय तहको निर्वाचन सम्मुख छ, तर उनीहरू एजेन्डासहित होइन अर्को नेतालाई गाली दिने भाषण दिएर गाउँ गाउँ पुगिरहेका छन्। हिजोका दिनमा जनताका दुःख आफ्नो एजेन्डा नबनाएकाहरू अबको निर्वाचनमा पनि केवल गालीको वर्षाकै भरमा चुनाव जित्ने दाउमा देखिरहेका छन्। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। प्रचण्डजी, तपाईँको हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ। भाँडोभित्रको त सिद्धिसक्यो त। यिनीहरू पार्टी फुटाएर सरकार ढालेर राष्ट्रपति कहाँ कस्तो लाज नगर्नु। राष्ट्रपति कहाँ केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइपाउँ, शेरबहादुर देउवालाई बनाइपाउँ भनेर माधव नेपाल झर्नाहरू लखरा गर्दै राख्नु। कस्तो लाज। अदालतमा गए मुद्दा बोकेर त्यहाँका कर्मचारीहरू, अदालतका कर्मचारी, वकिलहरू हेर्छन् केपी ओली हटाइपाउँ, शेरबहादुर देउवा प्रधानमन्त्री बनाइपाउँ श्रीमान भनेर उजुर हाल्नेहरू को को छन् भनेर माधव नेपाल झल्ला खराब। के भन्नु, कर्मचारी पो लजाउँछन् हौ त्यहाँ। यिनीहरूलाई राज हुँदैन। कर्मचारीहरू लजाउँछन्, वकिलहरू देख्नेहरू लजाउँछन्, बाटाका मान्छे लजाउँछन्। राजनीतिक शक्तिका हिसाबले काङ्ग्रेस नै एमालेको पहिलो प्रतिद्वन्दी हो। मुख्य प्रतिस्पर्धा काङ्ग्रेससँगै हुने भएपछि एमाले अध्यक्ष ओलीले काङ्ग्रेसलाई नै कमजोर पार्नका लागि परेका छन्। यति मात्रै होइन, कटाक्ष गर्दै प्रधानमन्त्री देउवालाई वृद्ध भत्ता लिन र लौरो टेकेर सूर्यमा भोट हाल्न जान सुझाव दिइरहेका छन्। तर उनलाई आफ्नै पुराना सहपाठीले पत्याएका छैनन्। एमालेबाटै विभाजित भएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपालले गोर्खामा नेकपा एमाले
गोर्खाको एक कार्यक्रममा बोल्दै नेकपा एमाले नरहेको भन्दै बिमाले सीमाले भन्न आग्रह गरे। सूर्यमा ग्रहण लागिसकेको बताएका नेपालले अब कलमले कमाल देखाउने दाबी गरे। वृद्ध भत्तामा समेत ओली नेपालको जुवारी चल्यो। एमाले सरकारले ल्याएको वृद्ध भत्ता लिन ओलीले देउवालाई कटाक्ष गरेका बेला नेपालले वृद्ध भत्ता ल्याउने पात्रका रूपमा आफूलाई स्याबास भन्न आग्रह गरेका छन्। मुख्यतः उनको पार्टीको दाउ एमालेलाई जतिसक्दो धक्का प्रहार गर्ने रहेको छ। काङ्ग्रेसलाई 13 सिटमा झार्ने ओलीको चुनौती जस्तै एमालेको बाकसमा 0 मत बनाउने एकीकृत समाजवादीको नेताहरूको जिकिर छ। अर्थात् भनौँ उनीहरू आपसमा गालीमै व्यस्त देखिएका छन्। यसो गर्दाखेरि चाहिँ संसदले 5 वर्ष काम गर्न सक्छ र एउटा स्थायित्व दिन सक्छ देशलाई भन्ने हामीले बनाएका थियौँ, जसको सही हस्ताक्षरकर्ता त्यही केपी ओली भन्ने मान्छे पनि हुन्, विद्या भण्डारी भन्ने मान्छे पनि हुन्। तर उनीहरूले चाहिँ आखिरमा के गरे भन्दाखेरि त्यो संविधानका प्रावधानहरूका विरुद्ध गएर चाहिँ नि संसदको विघटन गर्ने कामहरूको योजना बनाए। यो अर्को दक्षिणपन्थी अवसरवाद हो, दक्षिणपन्थी भड्काउको कुरा हो, अपराधको कुरा पनि हो। त्यो संविधान कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यस कारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत, तब मात्रै वास्तवमा चाहिँ नि नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहरिन्छ, तब हामीले पनि संविधानको रक्षा गरेको ठहरिन्छ। खुसी दिवस, खुसीको तथ्याङ्कमा 1 नम्बर अनि खुसीको वास्तविकता र नेताहरूको हालत हामीले देखाइरहँदा कम्युनिस्टहरू एक आपसमै ठुङ्गाठुङ्गो अवस्थामा छन्, गाली गलोजको अवस्थामा छन्। एजेन्डा छैन, गाली गलोज गरेर गाउँसम्म पुगिरहेका छन् भोट माग्न। काङ्ग्रेसले पनि आफ्ना पार्टीको नीति र विचारभन्दा कम्युनिस्टको भण्डाफोर गर्दै चुनाव जित्ने बाटोमा अघि बढेको छ। संसदबाट एमसिसी अनुमोदन गराउन मुख्य भूमिका खेलेको काङ्ग्रेसले एमसिसीको विरोधाभास चिर्ने नीति मुख्य प्राथमिकतामा राखेको छ र वडावडामा प्रशिक्षण चलाइरहेको छ। जनताको स्वास्थ्य, शिक्षा र रोजगारीको कुरा, मूल्यवृद्धिले जनताको ढाड सेकिएको विषयले उनीहरूका एजेन्डा बन्न सकेका छन्। यी विषयहरू उनीहरूका एजेन्डामा समेटिन सकेका छैनन्। स्थानीय तह भ्रष्टाचारको अखडा बनेको विषयले कसैको टाउको दुखेको छैन। गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुगेको विषयलाई कसैले उठाएका छन्। अब निर्वाचन सम्मुख छ, शीर्ष नेताहरू नै गाउँ गाउँमा पुग्न र पुनः आश्वासनका पोका बाँड्न थालेका छन्। तर जनताको प्रश्नको उत्तर दिन सक्ने ल्यागतमा नरहेका उनीहरूले म्यादीमा देखिएको भिडको वास्तविकता आकलन गर्न सकिरहेका छैन। वैदेशिक रोजगारीमा खुनका आँसु पिउनेहरू कसरी गाउँमै फर्किएर केही गर्न सक्ने वातावरण बन्छ? हामी जुन विकेन्द्रीकरण भन्दैछौँ नि, 3 तहको सरकार, कसरी यो तहको सरकारले काम गर्न सकिरहेको छैन र पहाडका बस्तीहरू खाली भइरहेका छन्, यो विषय कसैले सोचेको छैन। कसरी जनताले महसुस गर्ने परिवर्तन गर्न सकिन्छ त्यसको जवाब खोज्ने र त्यही अनुरूप अघि बढ्ने सानो चेष्टा समेत गर्न सकिरहेका छन्। छिमेकी मुलुक भारतको हामी उदाहरण दिन्छौँ। त्यहाँ जनजीविकाका प्रश्नहरू, जनजीविकाका कुराहरू प्रस्तुत गरेर, प्रश्नसँग सम्बोधन गरेर केजरीवाल नेतृत्वको आम आदमी पार्टीले नयाँ राज्यमा पनि सरकार विस्तार गरिरहँदा हाम्रा नेताहरूको भाषणबाजी, चर्को आरोप प्रत्यारोप, झगडा केवल सत्ता प्राप्तिमै केन्द्रित भइरहेको छ। तर फेरि आम सर्वसाधारणमा एक अवसर भने आएको छ, त्यो हो प्रश्न गर्ने अवसर। कम्तीमा मासु भात त पाइन्छ भन्ने अवस्थाको अन्त्य कहिले गर्ने? गाउँका हेल्थ पोस्टमा कर्मचारीको पूर्ति कहिले गर्ने? घर आँगनमै शिक्षा पाउने र स्वास्थ्य पाउने अवस्था सिर्जना कहिले गर्ने? सरकार छ भनेर अनुभव देहातका जनताले कहिले गर्न पाउने? तिमीहरूका बाल मतलबको गाली छोडेर देश विकासको बस कहिले चलाउने? यस्ता प्रश्न गर्न सक्ने अवसर अब आउन लागेको छ। साथमा ए नेताज्यू, हामीले तिमीलाई गिज्याएर फिस्सा हाँसेको कुरालाई साँच्चीकै हाँसो बनाउने दिन कहिले आउने? यसलाई साँच्चीकै समृद्धिको सूचक बनाउने दिन कहिले आउने? अनि यति त्यसो अवस्था त्यो आउने हो भने त्यो अवस्था सिर्जना गर्न नसक्ने भए केका लागि भोट हाल्ने भन्ने र नतिजा देखाउने अवसर पनि चुनावका रूपमा हामी सामु आउँदैछ।
जसलाई यावत दुःखका बिचमा पनि खुसीको वातावरण सिर्जना गर्ने अब सरकारमा प्रयोग गर्ने हो कि होइन, यो हाम्रो प्रश्न हो। हामी नकारात्मक बनिरहँदा, आज खुसीको दिनमा नकारात्मक बनिरहँदा, सूचकाङ्कमा चाहिँ खुसीमा 1 नम्बर परेर नकारात्मक कुरा गरिरहँदा हामीसँग पनि कालो बादलमा चाँदीको घेरा भने जस्तै निर्वाचन आउँदैछ, त्यसलाई चाँदीको घेराको रूपमा प्रयोग गर्ने र स्वच्छ राम्रो छवि भएको र विकास प्रेमीलाई जिताउने अवसरहरू छन्। तर यति भनिरहँदा एउटा कुरा के प्रष्ट भएको छ भने हामीले चर्चा गर्ने सुखी नेपाली, समृद्ध नेपाल वास्तविकता बीच ठुलो खाडल छ। नेताहरूको यात्रा काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो बनिरहेको छ, जसले देशलाई स्विजरल्यान्ड होइन सोमालिया बनाउन अग्रसर गर्छ, जसले हामीलाई सुखी, खुसी र समृद्ध नेपाली होइन, हामीलाई त्यही नाम मात्रको सुखी, खुसी बनाउँछ, जसको वास्तविकता पर्दा पछाडि अर्कै छ र पर्दा अगाडि अर्कै छ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।